अनुरोध गर्न चाहन्छु सबै दाजुभाइ दिदीबहिनीहरूलाई आउनुहोस् नेकपा एमालेमा समावेश भएर समाहित भएर अगाडि बढौँ। लाखौँ मानिस एमालेमा अटाएका छन्, धेरै वर्षदेखि विभाजित, यो 18 सालदेखि स्पष्ट रूपमा विभाजित कम्युनिस्ट आन्दोलनलाई अब हामीले एकताबद्ध बनाउन थालेका छौँ। सजिलो थिएन, सजिलो छैन, तर एकताबद्ध नहुँदा जनविरोधी शक्तिहरू देशको हितमा अड्न नसक्ने, देशको हित विपरीत सत्ता स्वार्थका लागि जे पनि गर्न तयार हुने त्यस्ता शक्तिहरू हावी हुने, त्यस्ताले जनता हल्मल्याउने, बहुमत ल्याउने र वास्तवमा जनता विभाजित हुने, जनपक्षीय शक्तिहरू विभाजित हुने र एकअर्कामा आरोप प्रत्यारोप गर्ने, विरोधीहरू देशमा रमाउने, जनतालाई क्षति हुने, देशलाई नोक्सान हुने त्यही अवस्था रहिरहेको थियो। त्यसकारण हामीले अब कम्युनिस्ट आन्दोलनलाई अलग अलग रहिरहन दिनु हुँदैन, विभाजित अवस्थामा रहिरहन दिनु हुँदैन, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर अगाडि बढाउनु पर्छ भनेर एउटा नयाँ अभियान थालेका छौँ। अहिले नेकपा एमाले र माओवादी केन्द्रका बिचमा पार्टी एकता एकीकरणतर्फ उन्मुख, अहिले चुनावको समय भएको हुनाले अहिले भ्याइएन एकता गरिहाल्न, तर त्यतातिर हामी अगाडि बढेका छौँ, हामीले त्यो घोषणा पनि गरेका छौँ र अहिले हालका निम्ति चुनावी तालमेलका साथ अगाडि बढ्ने ती कामहरू गरेका छौँ। त्यसका निम्ति हामीले उपयुक्त ढङ्गले सिटहरूको तालमेल, बाँडफाँड आदि गरेका छौँ र नयाँ ढङ्गले नयाँ उद्देश्यका साथ अगाडि बढ्ने, त्यो फराकिलोपन, फराकिलो मन लिएर अगाडि बढेका छौँ। यस प्रसङ्गमा नयाँ शक्ति पार्टीका नेता बाबुराम भट्टराईजीसँग पनि मेरो कुरा भएको थियो। मैले उहाँलाई आग्रह गरेँ र उहाँ एक ढङ्गले भन्ने हो भने गलत कदम चालेर वा भुइँमा पछारिनु भएको थियो। भुइँमा पछारिएको अवस्थाबाट मैले उहाँलाई भने तपाईँ फेरि उठ्नुहोस्, फेरि अगाडि बढ्नुहोस्, तपाईँको पहिचान परिचय छ, त्यसलाई राष्ट्रको हितमा प्रयोग गरौँ। त्यसै कारण मैले अगुवाई गरेँ, प्रचण्डजीसँग पनि मैले कुरा गरेँ र प्रचण्डजी र मसँगै राखेर उहाँलाई तिनटै पार्टीले हस्ताक्षरी भएर तिनटै पार्टीले वामपन्थी आन्दोलनलाई एकजुट बनाएर अगाडि जानुपर्छ भनेर एउटा सहमति गऱ्यौँ र उहाँलाई फेरि एउटा मौका पनि दियौँ, महत्त्व पनि दियौँ त्यसका लागि। तर अचम्मै सही गरेर निस्किसकेपछि साना मसिना कुराहरूतिर उहाँ लाग्नु भयो। एमाले बराबर ठाउँ चाहिने, एमाले बराबर यो चाहिने, त्यो चाहिने, अनेक कुराहरू उहाँले निकाल्न सुरु गर्नु, अनि त्यो हामीले जुन संयोजन समिति बनायो त्यसभित्र त्यसले उपसमितिहरू जुन बनायो अरू समितिहरू त्यसमा पनि त्यही हैसियत खोज्न थाल्नुभयो। त्यसले उद्देश्यहरूभन्दा प्राविधिक ससाना मसिना पक्षहरूमा अनुचित ढङ्गले लाभ लिने मात्रै मनसाय बढी प्रकट हुन थाले। अचानक सुनियो उहाँ काङ्ग्रेसतिर गएर काङ्ग्रेसको समर्थनमा चुनाव लड्दै हुनुहुन्छ भन्ने, काङ्ग्रेससँगको तालमेलमा लड्दै हुनुहुन्छ भन्ने, हामीले उहाँलाई यस सहमतिबाट निष्कासन गऱ्यौँ भनेका थिएनौँ, भनेको अहिले पनि हामीले त्यसरी घोषणा गरेका छैन, तर उहाँ आफै छोडेर त्यसबाट बाहिर भइसक्यो। उद्देश्य के छन् प्रकट छैन, यस्तो अवस्थामा अत्यन्त गलत तरिकाले उहाँ जानुभयो। पहिले पनि भन्ने गर्नुभएको थियो, मैले उहाँलाई भनेको थिएँ यो कम्युनिस्टको विरोध अब यसमा आएपछि नगर्नुहोस् है भनेर, उहाँले हुन्छ भन्नुभएको थियो। कङ्ग्रेससँग तालमेल गरेर अब कम्युनिस्टको काम छैन, मार्क्सवादीको काम छैन, मार्क्सवादको काम छैन भनेर
काल मार्क्स का विचार में अरबों मान्छे किन पछाडी लागेको छ भन्दा केही नभएर होइन, केही नबुझेर मार्क्सवादले काल मार्क्सले केही नबुझेकन खुरुखुरु लेखेका थिए भन्ने कुरा होइन। दुनियाँ त्यस विचारले कसरी हल्लाएको छ, कसरी अगाडि बढाएको छ, आज दुनियाँ जहाँ पुगेको छ त्यो मार्क्सवादी विचारले पुगेको छ। बेचारा डाक्टर साहब केमा डाक्टरेट गरे, तर उनलाई समाज कसरी अगाडि बढ्छ, मार्क्सवादले के योगदान गर्यो, त्यो कुराको हेक्का रहेन। मेरो चासोको विषय, सरकारको विषय डाक्टर बाबुराम भट्टराई होइन, म धेरै उल्लेख गरिरहन पनि चाहन्न। फेरि कर्कलुलाई कसैले बन्चर चलाउँदैन, तर उहाँले गलत बाटो समाउनु भयो। हाम्रो सही गन्तव्य, सही बाटो, त्यतातिर दृढताका साथ अगाडि बढेका छौँ, बढ्छौँ र बढ्नु पर्दछ, त्यस अभियानमा छौँ। त्यसै कुरालाई हृदयङ्गम गरेर उहाँसँगै काम गरिरहेका साथीले उहाँको गलत निर्णय, गलत कदम, गलत दृष्टिकोणलाई बुझेर नै नयाँ शक्ति पार्टी अधिकांश साथीहरू होला एक दुईजना। Please subscribe and click on the bell icon to watch upcoming video first.